इच्छाहरू पूरा गर्ने देवी माता मनकामनाको पूजा गर्न जाँदै गरेको अवस्था अहिले हामी केबल कार चढेर माथि मनकामना मन्दिर जाँदैछौँ। केबुल कार चढी 15 मिनटमा मनकामना मन्दिर पुग्न सकिन्छ। पदयात्रा गरी मन्दिर पुग्न चाहनेले पृथ्वी राजमार्गको आम्बु खैरिनी हुँदै करिब 3-4 घन्टाको पैदल यात्रा गरेर मनकामना पुग्न सकिन्छ भने सवारी साधनबाट करिब 45 मिनटमा मन्दिर पुग्न सकिन्छ। मनकामनाको उत्पत्ति किम्वदन्ती अनुसार गोर्खाका राजा रामशाहकी रानी महिमावतीले देहत्याग गरेपछि मनकामना देवीको रूपमा कफेक डाँडामा शक्ति रूपाको रूपमा उत्पन्न भएकोले स्थानीयवासीहरूले देवीको रूपमा पूज्न थालेको पाइन्छ। किम्वदन्ती अनुसार मनकामना माता रहेको स्थलमा हलो जोत्दा ढुङ्गा बीचबाट दुध र रगत निस्कियो। ढुङ्गाबाट दुध र सेतो रगत जस्तो रातो पदार्थ निस्कँदा गाउँलेहरू अचम्म मान्दै गाउँमा हल्ला भयो। त्यसै रातमा लखन थापालाई सपनामा देवीका रूपमा शिला भई प्रकट भएको छु। राम्रो विधिपूर्वक पूजा गरे सबैको मनोकांक्षा र शान्ति पुरा गर्नेछु भन्ने आज्ञा भएपछि लखन थापाबाट देवीको रूपमा पूजा आर्चना गर्न थाले।